ओके स्टुडेन्ट लास्ट मैले दुईवटा भिडियो अपलोड गरेको थियो पार्टनर्स क्यापिटल अकाउन्टको माथि। सो पार्टनर्स क्यापिटल अकाउन्टको माथि लास्ट टू भिडियो जस्ट एउटा इक्जाम्पलको वेमा जस्ट एउटा कन्सेप्ट मात्रले क्लियर गर्नु खोजेको थियो एक्चुअली के हो भनेर हो कि न जसले त्यो दुईवटा भिडियो हेर्नुमा टाइम छैन भने म यहाँ जस्ट फ्यु मिनट्स लिएर त्यसलाई यसलाई अलिकति क्लियर गर्ने म क्लियर गर्दैछु। देन आफ्टर हामी अलङ विथ फर्मेट डिरेक्टली पार्टनर्स क्यापिटल अकाउन्टको कतिवटा मेथड छ क्लास 12 मा हामीले यसलाई कसरी पाराले हामीले यसलाई फर्दर बुझ्नुपर्ने हो, यसको कन्सेप्ट के हो, यसलाई हामी अगाडि बढौँ। ओके नाउ बिफोर द्याट सो म एउटा सानो एउटा इक्जाम्पल ड्र गरेर यो इक्जाम्पलको थ्रु अलिकति कन्सेप्ट क्लियर गर्छु। ओके नाउ पार्टनर्स क्यापिटल अकाउन्टलाई बुझ्नुको लागि हो भने नाउ सिम्पल एक्स र वाईको एउटा इक्जाम्पल हो। नाउ एक्स एन्ड वाई पार्टनर्सको एन्ड तिनीहरूको फर्म अथवा बिजनेस छ भने बिजनेसले यो दुईजना पार्टनर्सको नाममा एउटा अकाउन्ट ड्र गर्छ एन्ड यहाँ दुईटा पार्टनर्स छन्। यु क्यान युज टु कलम एक्स वाई डेबिट साइड अकाउन्ट मिन्स टी सेप हुन्छ एन्ड एक्स वाई क्रेडिट साइड एन्ड बेसिकली यो पार्टनर्स क्यापिटल अकाउन्टलाई बुझाउँदैछ। यो अकाउन्ट कसले बनाउँछ? बिजनेसले मेन्टेन गर्छ। बट यो अकाउन्ट कसको लागि मेन्टेन गरिदिएको? बिजनेसले आफ्नै ओनर एक्स र वाईको लागि मेन्टेन गरिदिएको। यहाँसम्म केही प्रब्लम छैन। सो एक्स र वाईले यो अकाउन्ट मेन्टेन गर्दैन। यो अकाउन्ट उनीहरूको नाममा हुन्छ बट कसले मेन्टेन गर्छ? बिजनेसले मेन्टेन गर्छ। यो अकाउन्ट हेर्दा बिजनेसको भ्यू पोइन्टबाट हामी हेर्नुपर्छ। यो मैले लास्ट भिडियोमा पनि भनेको थियो। नाउ यो अकाउन्ट बेसिकली हेर्नु पर्यो भने कुनै पनि गोल्डन रुल्स काम गर्दैन। न त रियल न त पर्सनल न त नोमिनल कुनै अकाउन्टको नेचरमा बिलोङ गर्दैन। यो अकाउन्टको आफ्नै इन्डिपेन्डेन्ट रुल्स छ। यो अकाउन्टलाई बुझ्नुको लागि अलग कन्सेप्ट याद हुनु पर्यो। यो अकाउन्टमा नाउ डेबिटमा के रेकर्ड गर्नुपर्ने, क्रेडिटमा के रेकर्ड गर्छ फर्मले भन्ने कुरालाई हामीले बुझ्नु पर्यो भने नाउ क्रेडिटमा फर्मले यो मान्छेहरूको फेभरेबल ब्यालेन्सहरूलाई फेभरेबल फ्याक्टर्सहरूलाई मात्र रेकर्ड गर्छ। फेभरेबल चिजहरूलाई मात्र रेकर्ड गर्छ। न के हो फेभरेबल चिज मिन्स यो मान्छेहरूको फेभरेबल केलाई भनौँ भन्दा सिम्पल फर्स्ट स्टेप आउँ कि एक्स र वाईले फर्स्टमा फर्म स्टार्ट हुँदा क्यापिटल दिएको थियो से 2 लाख एन्ड 1 लाख रुपिस मिन्स नियर फ्युचरमा गएर यो फर्मले एक्स र वाईलाई 2 लाख 1 लाख रिफन्ड गर्नुपर्छ कि पर्दैन? फर्काउनु पर्छ। बिकज फर्म र ओनर त सेपरेट एन्टिटिज हो। यो त बुझेको कुरा हो। सो फ्युचरमा फर्काउनु पर्छ भने यो मान्छेको यो 2 लाख र 1 लाख चाहिँ फेभरेबल भयो कि अनफेभरेबल भयो? फेभरेबल भयो मिन्स उनीहरूकै पैसा हो भने फर्मले यो 2 लाख र 1 लाखलाई फेभरेबल साइडमा लेख्छ। द्याट मिन्स हामीले के कन्सेप्ट बुझ्नु पर्यो? क्रेडिट साइड इज फेभरेबल साइड। पार्टनर्स क्यापिटल अकाउन्टमा क्रेडिट साइड फेभरेबल साइड मानिन्छ। यहाँसम्म क्लियर छ? नाउ डेबिट साइड इज अब बुझिहाल्यो डेबिट एन्ड क्रेडिट इज अपोजिट। डेबिट साइड इज अनफेभरेबल साइड, अनफेभरेबल अथवा एडभर्स साइड। के हो अनफेभरेबल एन्ड एडभर्स मिन्स अगर कुनै पनि कारणले गर्दा अब बिजनेसलाई सोध्यो तिमीले आफ्नो मालिकलाई कति पैसा फर्काउनु पर्छ फ्युचरमा भन्यो भने 2 लाख र 1 लाख फर्काउनु पर्छ मैले मालिकको भन्यो भने यो 2 लाख र 1 लाखलाई के खालको ब्यालेन्स भन्दा मिल्ने रहेछ? फेभरेबल ब्यालेन्स। क्लियर? तर कुनै पनि टाइममा गएर कुनै पनि समयमा गएर से मिस्टर एक्सले बिजनेसकोबाट 50,000 रुपिस पैसा विथड्रल गरेछ, निकालेछ। क्लियर छ भने फर्मले यही अकाउन्टबाट पैसा काटिदिन्छ। मिस्टर एक्सको कति पैसा थियो इनिसियली? 2 लाख। कति पैसा लग्यो? 50,000 लग्यो। अब ब्यालेन्स कति बच्छ? सिधा हिसाबमा हेर्नु पर्यो 1,50,000 रुपिस पे गर्नुपर्छ कि पर्दैन फर्मले फ्युचरमा एक्सलाई? यस। द्याट मिन्स यो कारणले यो फ्याक्टरले गर्दा यो मिस्टर एक्सको अकाउन्ट के हुँदैछ? घट्दैछ भने यो 50,000 चाहिँ अनफेभरेबल अमाउन्ट हो। त्यही कारणले अगर कुनै कारणले गर्दा उसको अकाउन्ट के हुँदैछ? बढ्दैछ भने क्रेडिट साइड,
गर्दैछ भने डेबिट साइड, सो 50,000 लाई यहाँ लेख्छ। क्लियर छ? सो द्याट मिन्स अगर कुनै पनि कारणले गर्दा मिस्टर एक्स र वाईको पार्टनर्सको अकाउन्ट इन्क्रिज हुँदैछ भने त्यो सब ट्रान्जेक्सन्सलाई हामी कहाँ रेकर्ड गर्ने रहेछ? क्रेडिट साइड। अनि कुनै पनि कारणले गर्दा उनीहरूको पैसा के हुँदैछ? घट्दैछ भने त्यो ट्रान्जेक्सन्सलाई फर्मले कहाँ रेकर्ड गरिदिने रहेछ? डेबिट साइड। यहाँसम्म क्लियर छ? ओके, नाउ अब हामी डाइरेक्टली आउँ कि लाइक हाम्रो फर्मेटमा। इफ यहाँसम्मको इक्जाम्पलमा केही क्लियर भएन भने लास्ट 2 भिडियोलाई एकदम डिटेल्समा हेर्नु, तब मजाले क्लियर भइहाल्छ ल। ओके, यो फर्मेट मैले यहाँ एकछिन जस्ट सेकेन्डको लागि राख्दैछु एन्ड यसलाई मजाले कपी गर्नु कि इफ सपोज तपाईँहरूकोमा गाइड छ अरे भने देन गाइडमा पनि यो फर्मेट दिएको छ, त्यहाँबाट हेर्दा पनि बुझ्छ अझै क्लियर छ। ओके, ओके, नाउ अब हामीलाई यही फर्मेट थ्रुबाट हामी एन्टायर कन्सेप्टलाई क्लियर गर्ने ट्राई गरौँ। ओके, नाउ पार्टनर्स क्यापिटल अकाउन्ट 2 टाइप्सको मेथडमा क्याटेगोराइज गरेको छ। पार्टनर्स क्यापिटल अकाउन्ट भनेको के रहेछ? बिजनेसले हाम्रो आफ्नै मालिकलाई फ्युचरमा कति पैसा दिनुपर्नेछ, कति पैसा पायो, कति पैसा काट्नुपर्छ भन्ने कुरा रेकर्ड गर्छ त्यो अकाउन्टमा। कोसँग? रेलिभेन्ट ट्रान्जेक्सन्स मात्रै, बिजनेस र ओनरको रिलेटेड रेलिभेन्ट ट्रान्जेक्सन्सलाई मात्रै रेकर्ड गर्छ। सो एक्स र वाई, बिजनेसबाट एक्स र वाईले के पाउँछ? नाउ डाइरेक्ट कुरा सोध्दा हुन्छ। बिजनेसले एक्स र वाईकोबाट के पाउँछ? सरी, एक्स र वाईलाई के दिन्छ? से एक्स वाई पार्टनर्स क्यापिटल अकाउन्ट एकछिन नछुट्टै हेरौँ। बिजनेसले मिस्टर वाई र मिस्टर एक्सलाई के पे गर्नुपर्छ? स्यालेरी पे गर्नुपर्छ। मिस्टर एक्स र वाईलाई के पनि पे गर्नुपर्छ? कमिसन। मिस्टर एक्सलाई र वाईलाई के पनि पे गर्नुपर्छ? इन्ट्रेस्ट अन क्यापिटल। यो अप्रोप्रिएट चिजहरू, अप्रोप्रिएट आइटमहरू, अप्रोप्रिएट एक्सपेन्सेस पे गर्छ। द्याट मिन्स यो सबै चिज एक्स र वाईको लागि फेभरेबल हो कि अनफेभरेबल हो? यो सब चिज फेभरेबल हो, उनीहरूको फेभरमा छ भने अभियसली यो चिजहरू कहाँ लेख्छ होला? हामी क्रेडिट साइडमा लेख्छ। एन्ड बिजनेसकोबाट एक्स र वाईले के गर्छ? ड्रइङ्स गर्छ। ड्रइङ्स रिफन्ड गर्दा केसँग रिफन्ड गर्नुपर्छ होला बुझ्नु? ड्रइङ्स पनि लङ विथ इन्ट्रेस्ट अन ड्रइङ्ससँग। त्यो सब कारणले गर्दा यिनीहरूको ब्यालेन्स के हुनेवाला छ? घट्नेवाला छ भने त्यो सबै चिज माइनस साइड, मिन्स डेबिट इज अनफेभरेबल, क्रेडिट इज फेभरेबल साइड। यहाँसम्म ठिक छ? त्यही वेमा छ न। सो फर्स्ट 2टा मेथड हुन्छ पार्टनर्स क्यापिटल अकाउन्टलाई प्रिपेयर गर्नु पर्यो भने। फर्स्ट वान इज फिक्स क्यापिटल अकाउन्ट मेथड, देन सेकेन्ड वान इज फ्लक्चुएटिङ क्यापिटल अकाउन्ट मेथड। यो 2टा मेथड छ। ओके, एन्ड नाउ फिक्स्डमा अन्डर फिक्स क्यापिटल अकाउन्ट मेथड अगेन वी हेभ टु गो विथ 2 डिफ्रेन्ट अकाउन्ट, 2टा डिफ्रेन्ट अकाउन्ट बनाउनु पर्छ। ओके, एन्ड फर्स्ट वान इज पार्टनर्स क्यापिटल अकाउन्ट एन्ड सेकेन्ड वान इज पार्टनर्स करेन्ट अकाउन्ट। पार्टनर्सको क्यापिटल अकाउन्ट र पार्टनर्सको करेन्ट अकाउन्ट, ठिक छ। एन्ड अन्डर फ्लक्चुएटिङ मेथड खालि एउटै मात्रै अकाउन्ट बनाउँछ, द्याट इज पार्टनर्स क्यापिटल अकाउन्ट। सो यहाँसम्म क्लियर छ? सो पार्टनर्स क्यापिटल अकाउन्ट कतिवटा मेथडले बनिन्छ? 2टा मेथडले। एन्ड 2टा मेथडको डिफ्रेन्स के छ भन्दाखेरि 2टा अकाउन्टको फर्स्ट बेसिक डिफ्रेन्स छ अन्डर फिक्स्डमा 2टा अकाउन्ट, बट अन्डर फ्लक्चुएटिङ मेथडमा खालि एउटा मात्र अकाउन्ट, द्याट इज पार्टनर्स क्यापिटल अकाउन्ट। बट यहाँ पार्टनर्स क्यापिटल पनि बनिनु पर्यो, त्यसको अन्डरमा के पनि, त्यसको मुनि के पनि बनिनु पर्यो, पार्टनर्स करेन्ट अकाउन्ट पनि बनिनु पर्यो। यहाँसम्म ठिक छ? ओके, नाउ डिफ्रेन्स के रहेछ? ओके, यो अकाउन्ट त एकदम इजी हो। फर्स्ट यो अकाउन्ट बुझ्यो भने यो अकाउन्ट बुझिहाल्छ। ओके, नाउ फिक्स्ड क्यापिटल अकाउन्ट मेथडमा हेर्नु पर्यो भने पार्टनर्स क्यापिटल अकाउन्ट ड्र गर्दाखेरि खालि 3टा चिज मात्रै रेकर्ड हुन्छ, खालि 3टा चिज। म यो अकाउन्टलाई एकदम डिटेली बताइदिँदैछु। खालि 3टा चिज रेकर्ड हुन्छ। ओके, फर्स्ट वान इज ब्रेक डाउन, देन बाय कैश or bank account and debit side to cash or bank account। यति नै खाली।
1 2 3 तीनटा मात्रै हुन्छ। न फर्स्ट बुझौँ लजिकलाई के हो यो फिक्स्डको क्यापिटलमा यो तीनटा के हो ब्याङ्क क्यास के रहेछ यो बुझौँ। ओके 1 अप्रिल 2016 मा इक्जाम्पल साथ बताइदिँदैछु, यहाँ म फिगर लेखिदिन्छु पनि। से मान एक्स र वाईले एउटा बिजनेस ओपन गर्यो भने न यही बिजनेसले एउटा अकाउन्ट ड्र गरिदिन्छ मालिकको नाममा, एक्स र वाईको नाममा। के अकाउन्ट बनाइदिन्छ? एक्स र वाईको नाममा क्यापिटल अकाउन्ट ड्र गरिदिन्छ। यहाँसम्म के कन्फ्युजन छैन? पार्टनर्स क्यापिटल अकाउन्ट कसले बनाउँछ यो त एकदम क्लियर छ। सो मानौँ कि स्टार्टिङमै 1 अप्रिलमै एक्स र वाईले फर्मलाई 2 लाख रुपिस र 1 लाख रुपिस दिएछ। ठिक छ, 2 लाख रुपिस र 1 लाख रुपिस दिएछ। क्लियर? भने फर्मको हातमा कति लाख पैसा आयो? 3 लाख पैसा आयो कि आएन? यसलाई भन्छ इनिसियल क्यापिटल भन्दा भयो, क्यापिटल मात्र भन्दा पनि भयो, केही छैन, यो क्यापिटल हो। ठिक छ। सो यो क्यापिटल चाहिँ फ्युचर कोर्समा गएर बिजनेसले एक्स र वाईलाई 3 लाख रुपियाँ फ्युचरमा फर्काउनु पर्छ। यो कुरा क्लियर छ? बिजनेसले फ्युचरमा गएर एक्स र वाईलाई 3 लाख रुपिस फर्काउनु पर्छ। यो कसको पैसा रहेछ? एक्स र वाईकै पैसा रहेछ। यो फेभरेबल ब्यालेन्स हो कि अनफेभरेबल चिज हो? फेभरेबल हो। फेभरेबल हो भने यो फर्स्टमै 2 लाख र 1 लाखलाई हामी क्रेडिट साइड अथवा फेभरेबल साइडमा लेख्छ। योसम्म बुझ्यो? ओके। अब फेरि एक्स र वाईको म अर्को डेटसँग गर्दैछु बिजनेससँगको ट्रान्जेक्सन्स। 1 अक्टोबर 2016 आफ्टर 6 मन्थ, 6 महिना बाद फेरि बिजनेसले भन्यो मलाई यो 3 लाख क्यापिटल अलिक सफिसियन्ट भएन, मलाई अझै पैसा चाहिन्छ। सो एक्स र वाई मलाई अझै 2 लाख रुपियाँ चाहिन्छ, तिमीहरूले दिनु नि एज अ क्यापिटल भन्यो। फेरि एक्स र वाईले 1 लाख रुपिस कसलाई दिएछ? बिजनेसलाई दिएछ भने यसलाई इनिसियल क्यापिटल भन्छ भने यसलाई एडिसनल क्यापिटल भन्छ। सो यो केही कन्फ्युजन छैन एडिसनल क्यापिटलसँग? भन्यो भने अब यो दुईटै कुरालाई क्लब गरेर हेऱ्यो भने फ्युचरमा गएर बिजनेसले एक्सलाई कति फर्काउनु पर्छ भन्दा 3 लाख रुपिस एन्ड वाईलाई कति फर्काउनु पर्छ? 2 लाख रुपिस फर्काउनु पर्छ। यहाँसम्म एकदम कुरा क्लियर छ? ओके, द्याट मिन्स अगेन यो पार्ट त बुझ्यो। यहाँ यो 1 लाख रुपिसलाई यहाँ रेकर्ड गर्नु पऱ्यो कि परेन? यो त मालिकसँग ट्रान्जेक्सन सुन्दैछौँ त मालिकसँग ट्रान्जेक्सन्स त यहाँ रेकर्ड गर्नु पर्यो। भने यो 1 लाख रुपिस मालिकहरूको फेभरेबल हो कि अनफेभरेबल हो? यो पनि फेभरेबल हो, त्यसले गर्दा 1 लाखलाई यहाँ लेख्छ। यहाँसम्म ठिक छ? यहाँसम्म क्लियर छ? भने फेभरेबल साइड बुझ्यो। भने अगर यो अप्सन एकछिन छोडिदिउँ, फर्स्टदेखि डाइरेक्ट थर्ड अप्सनमा आउँ हामी। एक्स र वाई फेरि बिजनेस, सेकेन्ड अप्सन बिर्सिनु है अब एकछिन। सेकेन्ड अप्सन बुझ्यो, फर्स्ट अप्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ। बिजनेसलाई फर्स्टमा कति दिएको थियो? 2 लाख 1 लाख बिजनेसलाई। बिजनेसले कति फर्काउनु पर्थ्यो फ्युचरमा गएर? 3 लाख रुपिस। अब सेकेन्डमा के हुँदैछ भने एक्स र वाईले यो एनालाइज गरे कि यो स्टडी गरे कि हाम्रो बिजनेसमा हामीले कति पैसा राखेको थियो? 3 लाख। त्यो त साह्रो बेसी परिरहेछ, युजलेस परिरहेछ। बरु बेस्ट हामी के गरौँ? त्योबाट हामी 10,000 रुपिस के गरिदिउँ? निकालिदिउँ हो। बिजनेसलाई चाहिँदैन रहेछ, ओभर त्यसै बसिरहेछ, बिजनेस त्यसै परिरहेछ। बिजनेसले कुनै नन वर्किङ एन्ड वर्किङ क्यापिटलमा लगाएकै छैन, त्यो आइडल परिरहेछ। हामीलाई चाहिएको पनि छ, बरु निकालौँ हो भन्यो भने यसलाई ड्रइङ्स भन्दैन, याद राख्नु। उनीहरूले केबाट निकाल्नु चाहँदैछ? आफ्नै 3 लाखबाट कति पैसा निकाल्नु चाहँदैछ? 10,000 निकाल्नु चाहँदैछ भने यसलाई क्यापिटल विथड्रल भन्छ। यहाँसम्म क्लियर छ? भने न फेरि यो दुईटा कुरालाई ओके आई विल गिभ नम्बर 1, यो नम्बर 2 अघि बुझ्यो। नम्बर 3 1 र 3 लाई कम्पेयर गरेर बुझ्नु पर्यो भने बिजनेसले फर्स्टमा एक्सकोबाट कति पैसा ल्याएको थियो? 2 लाख, वाईकोबाट 1 लाख। कति पैसा निकालेर लग्यो? 10,000 लग्यो भने अब फ्युचरमा बिजनेसले एक्स र वाईलाई कति मात्र पैसा दिनुपर्छ? खालि यहाँनिर 10,000लाई यहाँ लेख्छ, 10,000लाई यहाँ लेख्छ। यो क्यापिटल विथड्रल हो। ठिक छ? भने कति मात्र पैसा तिर्नुपर्छ? मिस्टर एक्सलाई फ्युचरमा गएर 1,90,000 मात्रै तिर्नुपर्छ। यहाँसम्म क्लियर छ?
अनि मिस्टर वाईलाई खालि 90,000 मात्रै फ्युचरमा गएर तिर्नुपर्छ भन्यो भने यो कारणले गर्दा यो 20,000 निकाल्नुको एउटा मेन फ्याक्टरले गर्दा उनीहरूको अकाउन्टमा के हुँदैछ, घट्दैछ, उनीहरूको अकाउन्ट के हुँदैछ, रिड्युस हुँदैछ। सो यो रिड्युस गर्ने यो फ्याक्टर्सहरू चाहिँ अनफेभरेबलमा आउँछ, अनफेभरेबलमा आउँछ, फेभरेबलमा आउँदैन, अनफेभरेबल अथवा एडभर्ट्समा आउँछ। सो अनफेभरेबल फ्याक्टर्सले कहाँ लेख्छ, डेबिट साइडमा लेख्छ। यसमा क्लियर छ। सो तीनटै पोइन्ट बुझ्यो। इनिशियल क्यापिटल के हो बुझ्यो, फर्स्ट बिजनेस स्टार्ट हुँदा लगाएको क्यापिटल। यु क्यान राइट बाई क्यास और यु क्यान राइट बाई ब्यालेन्स ब्रेकडाउन, इट्स अप टु यु, यो केही प्रब्लम छैन। त्यसको बादमा इफ कुनै पनि बिचमा कोर्स अफ बिजनेसको कोर्स अफ टाइममा गएर कुनै पनि कोर्समा गएर एक्स्ट्रा वाईले फर्दर एडिसनल क्यापिटल दिउँ, त्यो के खालको ब्यालेन्स रहेछ पार्टनर्सको, फेभरेबल ब्यालेन्स रहेछ, त्यसलाई कहाँ लेख्नु पर्ने रहेछ, क्रेडिट साइड। अगर एडिसनल क्यापिटल नदिएर के गरी पठाएछ पार्टनर्सहरूले, क्यापिटललाई विथड्रल गरी पठाएछ, विथड्रल गरी पठाएछ भने त्यसलाई कहाँ लेख्नु पर्यो, डेबिट साइड। ओके, अब यो 1 इयरमा यो अकाउन्ट प्रिपेयर भयो भने कुनै पनि अकाउन्टलाई क्लोज गर्नुपर्छ कि पर्दैन, यस क्लोज गर्नुपर्छ। एन्ड यो अकाउन्ट क्लोज गर्दा यो साइड 3 लाख आउँछ कि आउँदैन, यो साइड कति आउँछ, 2 लाख आउँछ। एन्ड डेबिट क्रेडिट इक्वल हुन्छ 3 लाख 2 लाख भन्यो भने यहाँनिर कति मात्र आउने रहेछ, 1.9 मात्र आउने रहेछ। एन्ड यहाँनिर कति आउने रहेछ, 2.9। ब्यालेन्स आउँछ कि आउँदैन, एन्ड यो ब्यालेन्सलाई नै चाहिँ टु ब्यालेन्स क्यारिड डाउन भनेर भन्छ। यो अकाउन्ट बुझ्यो। सो यो अकाउन्ट कतिवटा मात्र कुरा डिस्कस हुँदो रहेछ, इनिशियल क्यापिटल, एडिसनल क्यापिटल एन्ड क्यापिटल विथड्रल। क्यापिटल विथड्रल र ड्रइङ्स डिफ्रेन्स छ ल। क्यापिटल विथड्रल एन्ड ड्रइङ्स इज नट सेम। ड्रइङ्स आउट अफ प्रफिट अहिले एकछिनमा डिस्कस गरौँ, त्यो अर्कै कुरा, सरी, ठिक छ, यहाँसम्म क्लियर। ओके, नाउ यो त भयो उनीहरूको क्यापिटलको माथि, ठिक छ। त्यहाँदेखि उता यो अकाउन्टमा केही कुरा लेखिँदैन, याद राख्नु। अगर कतिवटा पोइन्ट मात्रै, नम्बर 1, नम्बर 2 एन्ड नम्बर 3, यो त के हो, यो त ब्यालेन्सिङ गरेर निक्लेको फिगर हो। फेरि पनि यो ब्यालेन्सिङ कसरी आयो एकताल हेर्नु, 2 लाख प्लस 1 लाख इस बिस्तारै 3 लाख ठुलो थियो, थिएन, यो यहाँ खालि 10,000 थियो भने 3 लाख यहाँ, एन्ड देन माइनस 10,000 इज 2.9 अथवा 2,90,000, ठिक छ, यहाँसम्म क्लियर। ओके, नाउ आउँ करेन्ट अकाउन्ट। यो करेन्ट अकाउन्ट चाहिँ एकदम टेक्निकल छ, अलिकति राम्रोसँगले हेर्नु, म यसलाई अलिकति मजाले बताउनेवाला छु। नाउ पार्टनर्स करेन्ट अकाउन्ट, क्यापिटल अकाउन्टमा के जान्छ बुझ्यो, 3टा चिज मात्र। ओके, नाउ करेन्ट अकाउन्ट मिन्स बिजनेस स्टार्ट गरे 1 अप्रिल 2016मा भने इयर एन्ड हुन्छ कि हुँदैन, 31 मार्च 2017 मा इयर एन्ड हुन्छ कि हुँदैन। सो योदेखि यहाँनिर इयर स्टार्ट हुन्छ भने यो दुईटै अकाउन्ट पनि यही दिन बनिन्छ, फाइनल अकाउन्टको कम्पोनेन्ट्सहरू, ठिक छ। ओके, नाउ हामी यो अकाउन्ट बुझ्नुभन्दा अगाडि फेरि अलिकति के बुझ्नु पर्यो, प्रफिट एन्ड लस अफ प्रिपरेसन पनि अलिकति हेर्नु पर्यो। नाउ एकदम सर्टमा देखाउँदैछु म, सरी, प्रफिट एन्ड लस अफ प्रिपरेसन अकाउन्ट, डेबिट क्रेडिट। नाउ यु नो, ओके, प्रफिट एन्ड लस अफ प्रिपरेसन अकाउन्ट मैले एकदम तिमीहरूलाई बेसी सम्झाइरहनु परेन। नाउ प्रफिट एन्ड लस अफ प्रिपरेसन बाई प्रफिट एन्ड लस अकाउन्ट, नेट प्रफिट आफ्टर चार्ज एक्सपेन्सेस। नेट प्रफिट मिन्स आफ्टर चार्ज एक्सपेन्सेस हामी लेख्छ। नाउ म यहाँ फिगरको साथमा गर्दैछु, कि नो प्रब्लम, से 50 रुपिस। एन्ड फेरि के तिरेछ, इन्ट्रेस्ट अन ड्रइङ्स, सरी, चार्ज भएछ। मानौँ कि पार्टनर एक्स र वाई नै थियो, 5 रुपिस, द्याट इज 10 रुपिस। एन्ड एउटा अप्रोप्रिएट एक्सपेन्सेस इन्ट्रेस्ट अन क्यापिटल पे गरेछ एक्स र वाईलाई, कहाँबाट क्यालकुलेट हुन्छ बुझ्छ, 15 एन्ड 10 रुपिस, द्याट इज 25 रुपिस। अनि कसलाई स्यालेरी दिएछ, 2 वाइज स्यालेरी, एकजना पार्टनर्स मात्रै स्यालेरी पाएछ, से 5 रुपिस। एन्ड फेरि वाईले के पनि पाएछ, वाइज कमिसन। ओके, सो वाइज कमिसन से 5 रुपिस। एन्ड फर्दर के पनि क्रिएट गरेछ, रिजर्भ पनि क्रिएट गरेछ 5 रुपिस। सो द्याट मिन्स कुन साइड ठुलो भयो,
credit side 60, gain here 60 minus how much? 40 is 20 rupees profit. Let's assume कि partners के थियो to profit transfer. अब extra y को मा जान्छ कि जान्दैन? कति 10 रुपीस जान्छ if equal partners थियो भने। न अब लजिक बुझ्नु, यो अकाउन्ट बनिन्छ फर्स्ट, यो त एकदम डन भइसक्यो। यसको मुनि अगर बिजनेसले पार्टनर्सहरुको क्यापिटल अकाउन्ट फिक्स मेथडबाट गर्छ अरे, केबाट बनाउन चाहन्छ अरे, बनाउँछ अरे, फिक्स मेथडबाट बनाउँछ भने चाहिँ फर्स्ट कुरा याद राख्नु, हामी जब पनि प्रॉफिट लेख्छ, प्रॉफिट ट्रान्सफर लेख्छ, त्यति बेला वाइस को करेन्ट लेख्छ। करेन्ट अस्तिदेखि भन्दै थियो फर द टाइम बिङ क्यापिटल भने, फर द टाइम बिङ क्यापिटल भन्थ्यो, तर कहिले चाहिँ तिमी करेन्ट लेख्नु पर्दो रहेछ। अब यसको मुनिपट्टि गएर के बनिनेवाला छ? पार्टनर्सहरुको क्यापिटल अकाउन्ट बनिनेवाला छ, त्यो पनि कुन चाहिँ मेथडमा? फिक्स्ड मेथडमा बनिनेवाला छ। चाहिँ तिम्रो फर्स्ट ध्यानमा राख्नुपर्ने कुरा के रहेछ? प्रॉफिट एन्ड लस अप्रोप्रिएसनको अकाउन्ट ड्र गर्ने टाइममा डिभिजिबल प्रॉफिट डिस्ट्रिब्युट गर्दाखेरि यू क्यान नट राइट टू पार्टनर्स क्यापिटल अकाउन्ट, एक्स क्यापिटल अकाउन्ट एन्ड वाइस क्यापिटल अकाउन्ट लेख्नु भएन। के लेख्नु पर्ने रहेछ? तिमी एक्स करेन्ट एन्ड वाइस करेन्ट अकाउन्ट लेख्नु पर्ने रहेछ। यो कुरा क्लियर भयो? सर हिजोस्तिसम्म त हामीले के लेख्दै थियौ? एक्स क्यापिटल एन्ड वाइस क्यापिटल, हर क्वेसन त्यसरी लेख्दै थियो भने अगर त्यो अप्सन हो कि योदेखि मुनि गएर के बनाउँदैछौ, अगेन पार्टनर्स क्यापिटल अकाउन्ट नै बनाउँदैछौ, बट कुन चाहिँ मेथडमा? फ्लक्चुएटिङ मेथडमा बनाउँदैछौ। यो मेथडमा बनाउँछ, अहिले एकछिनमा डिस्कस हुन्छ। यो मेथडमा बनाउने वाला छ, क्वेसनमा एकदम क्लियर बनेको हुन्छ। यो मेथडमा बनाउने वाला छ भने मात्रै तिम्रो प्रॉफिट एन्ड लस अप्रोप्रिएसन अकाउन्टलाई के लेख्न सक्ने रहेछ? वाइस करेन्ट र एक्स करेन्टको जग्गामा एक्स क्यापिटल एन्ड वाइस क्यापिटल। कहिले करेन्ट कहिले क्यापिटल, बुझ्यो? कहिले करेन्ट? इफ फर्दर गएर क्यापिटल अकाउन्ट कुन मेथडबाट बनिन्छ? फिक्स मेथडबाट बने यू हैव टू यूज टर्म करेन्ट। एन्ड फर्दर गएर पार्टनर्स क्यापिटल अकाउन्ट फ्लक्चुएटिङ मेथडमा बनाउनु भनेको छ क्वेसनमा भने यू हैव टू राइट व्हाट? क्यापिटल। यो दुईटाको डिफरेन्स बुझ्यो? कहिले क्यापिटल कहिले करेन्ट बुझ्यो? सो लास्ट क्वेसनसम्म त खाली के मात्रै टर्म युज हुँदै थियो? क्यापिटल मात्रै युज हुँदै थियो। न अबदेखि उता फर्दर बी केयरफुल। ठिक छ? सो नाउ यसको पार्ट 2 भिडियो बनाउँछु एन्ड लेट्स कन्टिन्यू ल।